लाएर मोलेर चाहिँ शुद्ध तोरीको तेल हामीले लाएर यसलाई अझ राम्रो देख्ने बनाएको छु। हेर्दा पनि कलरफुल छ, ओहो अब चाहिँ अचार जस्तो देखिन गइरहेको छ। र यसलाई हामीले त्यो अघिको तोरीलाई चाहिँ फेरि यहाँ मिसाइसकेर अब यसलाई राम्रोसँगले चाहिँ यसलाई मोल्ने तोरीलाई। र हामीले अघिको त्यो हरियो मटर पनि लगाएको छौँ, फुलकोपी बन्दाकोपी यसरी राम्रो देखिएको छ। अब चाहिँ यसलाई राम्रो घोलेर राम्रोसँगले मोलेर चाहिँ र अब चाहिँ हामीले यो बयम छ, यो बयम प्लास्टिकको बयममा चाहिँ अब हामीले यहाँ यसरी हामी लाउँदैछौँ। हातैले मोलेर मजासितले यसरी त्यसलाई थिच्दै बिस्तारै बिस्तारै थिच्दै अलिकति कसिलो बनाएर टाइट बनाएर चाहिँ अझ राम्रो हुन्छ भन्ने हामीले बुझेका छौँ र हामीले त्यसरी लाउँदैछौँ। यसरी लाउँदैछौँ हामीले। तपाईँहरू पनि यसरी राम्रोसँगले अचार बनाएर घरमै बसेर घरमै अचार बनाएर खान सक्नुहुनेछ। अब यसरी हामीले बयममा लगाइसकिसकेपछि अब तेल ऐको तेल तोरीको तेल शुद्ध तोरीको तेल चाहिँ हामीले फेरि माथिबाट त्यसलाई थप्छौँ। थप्ने थपिसकेपछि यस्तो देखियो अझ राम्रो खाउँ खाउँ लाग्दो खालको अचार जस्तो देखिएको छ। अब भने चाहिँ अचार जस्तो देखिएको छ र अब यसलाई चाहिँ हामी केही छिनमा बिर्को लगाएर यसरी घाममा राख्छौँ। हेर्नुहोस् त गाइजहरू कस्तो भयो, राम्रो छ नि। अब भने चाहिँ यो अचारलाई चाहिँ 7 दिन पछाडि हामी खाने जमर्को गर्नेछौँ। यस्तै अचारहरू तपाईँहरू पनि घरमा बसेर बनाउन सक्नुहुनेछ, सिम्पल खालको अचार बनाउन सक्नुहुनेछ। यो हाम्रो सानो प्रयासलाई हजुरहरूले पनि हेर्नुहोला र हामीले जानी नजानी भए पनि हामीले यो अचार बनाएर तपाईँहरूलाई देखाउने प्रयास गऱ्यौँ कि कस्तो लाग्छ। हाम्रो यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोला र आउँदो दिनमा हामी अझै यस्तो नयाँ नयाँ खालको भिडियोहरू हामी अपलोड गर्दै जानेछौँ। थ्याङ्क यू।